क्लकवाइज डिग्री रोटेसन। के हो क्लकवाइज डिग्री रोटेसन भनेको भन्दा घडीको सुईको दिशा, घडीको सुई घुम्ने दिशालाई हामी के भन्छौँ? क्लकवाइज डिग्री रोटेसन भन्छौँ। घडीको सुई त सबैको यसै दाहिने हाततिरबाट घुम्छ नि हैन? सबैको घडीको सुई त यसरी नै घुम्छ नि? कि कसैको आजकल कोरोना लागेको घडी उल्टो घुम्न थालेको छैन हैन त? हो, त्यो भएको हुनाले यसरी दाहिने हातबाट गयो, राइट ह्यान्ड साइडबाट गएछ भने त्यसलाई हामी के भन्छौँ? क्लकवाइज डिग्री रोटेसन भन्छौँ। ल हेर्नुहोस् कति सजिलो कुरा छ। तर यही क्लकवाइज एन्टी क्लकवाइज नजानेर फिगर क्लासिफिकेसनका क्वेसनहरू तपाईँहरूको इक्जाममा बिग्रिन्छ। त्यो भएको हुनाले यी सबै तपाईँहरूलाई याद हुनुपर्छ है। क्लकवाइज भनेको के रहेछ? राइट ह्यान्ड साइड। जहिले पनि क्लकवाइज भनेको राइट ह्यान्ड साइड, दाहिने हाततर्फबाट गयो भने त्यसलाई हामी के भन्छौँ? क्लकवाइज भन्छौँ। अब त्यस्तै एन्टी क्लकवाइज। एन्टी क्लकवाइज भनेको के हो त? लेफ्ट ह्यान्ड साइड हो, लेफ्ट ह्यान्ड साइड बायाँ हाततर्फबाट आयो। यसरी हेर्नुहोस् त, बायाँ हाततर्फबाट आयो भने यसलाई हामी के भन्छौँ? एन्टी क्लकवाइज भन्छौँ। ल हेर्नुहोस् बायाँ हाततर्फबाट आयो भने हामी यसलाई के भन्छौँ त? एन्टी क्लकवाइज भन्छौँ। तपाईँलाई लागिरह होला यति सजिलो यो क्लकवाइज एन्टी क्लकवाइज पनि सरले कति धेरै भन्नुभयो भन्ने लाग्छ, मनमा आइहाल्छ। यस्तो जवाब त आइहाल्छ नि। सुरुसम्म पढ्न सुरु गर्ने बेला यति सजिलो सजिलो देखेपछि एकदम फुर्तीफार्ती बढ्छ नि त, यस्तो जवाब रहेछ भन्ने हुन्छ। तर तपाईँले इक्जाममा साँच्चीकै म खत्रै भएर जान्छु, आएको इक्जाममा हेर्ने बित्तिकै विदिन सेकेन्डमा म एन्सर मिलाउँछु भन्ने गरी जाने हो भने तपाईँले यो प्रत्येक डिरेक्सनको, यो प्रत्येक एउटा एउटा डिरेक्सनको यो नामसहित तपाईँले क्लकवाइज एन्टी क्लकवाइज प्रत्येक एउटाको चाहिँ भन्न सक्ने हुनुपर्छ। जस्तै साउथबाट वेस्ट जानुभयो तपाईँ क्लकवाइज हुनुभयो भने साउथबाट साउथ इस्ट जानुभयो एन्टी क्लकवाइज जानुभयो हो। अब वेस्टबाट तपाईँ नर्थ वेस्टतिर जानुभयो भने क्लकवाइज गइयो, वेस्टबाट साउथ वेस्टतिर आइयो भने एन्टी क्लकवाइज भयो भनेर प्रत्येक एउटा डिरेक्सनको चाहिँ तपाईँ नहेरिकन भन्न सक्ने हुनुपर्छ। अभ्यास गर्नुपर्छ, अभ्यास धेरै अभ्यास गर्नुपर्छ। अब यसो दाहिनेतिर यसो बायाँतिर मात्र भनेर सम्भव छैन।